आत्मनिर्भर लघु वित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आईपीओ को बाँडफाट आज सम्पन्न भएको छ। कम्पनीको आईपीओमा अन्तिम दिनसम्म 15,38,466 जना लगानीकर्ताहरूले कुल 1,68,13,180 किताका लागि आवेदन दिएका थिए। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आईपीओ गोला प्रथाबाट बाँडफाट गरिएको थियो। गोला प्रथाबाट बाँडफाँड गर्दा भाग्यमानी 16,975 जना लगानीकर्ताहरूले मात्रै सेयर हात पारेका छन्। सेयर पाएका 16,976 जनामध्ये 5 जनाले 11 किता सेयर पाएका हुन् भने बाँकीले 10 किता सेयर पाएका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइतबार एक कम्पनीको हकफरत सेयर सूचीकृत भएको छ। स्टकका अनुसार हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडले लिलामी मार्फत बिक्री गरेको संस्थापक समूहको 43,57,185 किता सेयर नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। नेपाल राष्ट्र बैङ्कले चालू आर्थिक वर्ष 1980 को पहिलो 7 महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको रिपोर्ट हेर्दा अर्थतन्त्रमा सुधार देखिएको छ। राष्ट्र बैङ्कको रिपोर्ट अनुसार शोधनान्तर स्थिति आकर्षक ढङ्गले बढेको छ। माघ मसान्तसम्ममा शोधनान्तर स्थिति 133,21 करोडले बचतमा रहेको छ। आयात 19.9%, निर्यात 29% र कुल वस्तु व्यापार घाटा 18.7% घटेको छ। नेपालभित्र नै रेमिटेन्स पनि 27.1% बढेको राष्ट्र बैङ्कले जनाएको छ। यता मुद्रास्फीति पनि 7.88% रहेको छ। अपी पावर कम्पनी लिमिटेडले हकफरत निष्कासन गर्ने अनुमति पाएको छ। कम्पनीले विद्युत नियमन आयोगबाट 40% हकफरत निष्कासन गर्ने अनुमति पाएको हो। कम्पनीको सञ्चालक समितिको बैठकले 7.5% बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजी 4,13,32,00,000 रुपियाँको 40% अर्थात् हाल कायम 10 किता सेयर बराबर नयाँ 4 किता अनुपातमा 100 रुपियाँ अङ्कित दरका कुल 1,65,33,137 किता हकफरत सेयर जारी गर्ने प्रस्ताव गरेको थियो। सोही प्रस्ताव विद्युत नियमन आयोगले स्वीकृत गरेको हो। साताको पहिलो कारोबार दिन आज आइतबार सेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 26.80 अङ्कले घटेर 1,975.89 बिन्दुमा झरेको छ। कुल 260 कम्पनीको 47,72,140 किता सेयर खरिद बिक्री हुँदा 1,66,69,31,000 रुपियाँ बराबरको कारोबार भएको छ। मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर रजिस्टरमा सिटिजन्स क्यापिटल लिमिटेड नियुक्त भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले यस कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी, रोक्का राख्ने लगायतका सेयर धनीहरूको लागत अद्यावधि गरिराख्ने लगायतका सम्पूर्ण कार्य गर्नका लागि सिटिजन्स क्यापिटल लिमिटेडलाई सेयर रजिस्टरमा नियुक्ति गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कसिलो मौद्रिक नीतिले बैङ्कको ब्याजदर बढ्न गएको अवस्थामा यस्तो ब्याजदरलाई कसरी एकल बिन्दुमै सीमित राख्न सकिनेमा आफू छलफल गरिरहेको बताएका छन्। आइतबार नेपाल निर्माण व्यवसाय महासङ्घको 24 औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले ब्याजदरलाई कसरी एकल बिन्दुमै सीमित राख्न सकिन्छ भन्नेबारे नेपाल राष्ट्र बैङ्क र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत दिइसकेको जानकारी दिए। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा थप 2 कम्पनीको कारोबार रोका भएको छ। मर्जर पश्चात सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले भोलि फागुन 29 गते सोमबारदेखि एकीकृत कारोबार सुरु गर्दैछन्। सोही प्रयोजनका लागि भोलि सोमबारबाट 15 कार्यदिनका लागि नेप्सेमा यी 2 कम्पनीको कारोबार रोका हुने भएको हो। आइतबार एकै दिन सुनको भाव तोलामा 1,700 रुपियाँले बढेर प्रतितोला 1,03,500 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 25 रुपियाँले बढेर प्रतितोला 1,245 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अमेरिकामा फेरि एकपटक ठुलो ब्याङ्किङ सङ्कट देखिने सम्भावना बढेको छ। अमेरिकी नियामकले त्यहाँको प्रमुख ब्याङ्क सिलिकन भ्याली ब्याङ्क बन्द गर्न आदेश दिएको छ। सिएनबिसीको रिपोर्ट अनुसार क्यालिफोर्नियाको डिपार्टमेन्ट अफ फाइनेन्सियल प्रोटेक्सन एन्ड इनोभेसनले यो ब्याङ्क बन्द गर्न आदेश दिएको हो। अचानक भएको यो घटनाले यति बेला विश्व बजार ठप्प भएको छ। यसमा कम्पनी र लगानीकर्ताको $अरबौँ समेत फँसेको छ। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस्। धन्यवाद। किप फलोइङ अर्थसंसार.com।
Thank you.